भव्य तरिकाले यहाँ चाहिँ भइरहेको छ तयारी फुटबलको. तपाईहरु देख्न सक्नुहुन्छ क्रिस्टियन रोनाल्डो अस्तिको रनिंग गर्ने हाम्रो क्रिस्टियन रोनाल्डो तल देख्न सक्नुहुन्छ पहिलो बेसमा. आज त 7 नम्बर लाउनु पर्ने 3 नम्बर लाएर आउनु भएछ. कस्तो हाफ एन मिस्टेक प्लीज चेन्ज गर्नु. हाफ एन मिस्टेक भयो चेन्ज. आमामा यहाँ चाहिँ आइजक टिम 6 नम्बरको भन्ने मैले सुनेको. आइजक हैन 6 नम्बर वडा नम्बर 6 चाहिँ हो. आइजक त 2 नम्बर होला भन्दा नि मान्सिबुङ गाउँपालिकाको खेलको समिति सबै नै आइजक हो. ल बेस्ट अफ लक है हाम्रो क्रिस्टियन रोनाल्डो. म भरे शूट गर्न पाउँछ कि पाउदिन गोल हानेको. कसैले शूट गरेको देखायो ए शूट गर्दाखेरि चाहिँ भिडियो गर्न लाउनु होला. आमा म केटाले फेरि उडाउनु उडायो है बाइ सानमा छ बोर कुकुरले हानिदिन्छ. बाफ्रे बालले बाल हानिदियो है बबाल. आमा हाम्रो ला गोल लाग्यो यता पनि यहाँ देख्न सक्नुहुन्छ. अनि पुरै चुम्बक जस्तो क्याच गर्नुहुन्छ सर. आम्मा खेलाडी नै खेलाडी एक से एक खेलाडी हुनुहुन्छ यता. यता चाहिँ हुनुहुन्छ हाम्रा दर्शक चाहिँ एकदम कम भएको आवास भइराखेको छ. केटीहरू पनि आउँदैछन् पर खेलाडीहरू महिला खेलाडीहरू. अनि हाम्रो माङा मामा बाङाहरू आउनुहोस् है बिस्तारी. उनीहरू चाहिँ लोट गाउने ओचिरा. अनि यहाँ फेरि रेमन आइसकेको छ गाइस. भेटेको भेटेकै हुन्छौँ दा. अन्त आर्मी वान मेन आर्मी ठिक छ ल एकदम ल लु देवा नमस्कार भाइ. हजुर म आज आएको बाबु नि आप्पा पनि यतै हुनुहुन्छ. आई चेस मेटमा पर्ने छ अब दिल्ली थाङमा थाङमा. ल ल ओ यहाँ पर हो चेसको लागि हो के हो यो हतियार त. हजुर हजुर अनि यहाँ चाहिँ प्रो राइडर आउनु भएको छ पञ्चमीबाट. यहाँ चाहिँ हुनुहुन्छ नदीप मामा. अब उहाँले हिलोमा यस्तरी ल्याउनुहुन्छ कि गाडी. म यहाँ रेकर्ड गरिरहेको छु. बिस्तारी बिस्तारी है. अनि ल ल ल अगाडि हाम्रो केटाहरू पनि आइरहेछ. अलिक सास बढिरहेछ जस्तो छ. हेलो आफ्टर लङ टाइम भन्दा नि ए 4-5 दिनपछि नै फेरि भेट भइहाल्यो होला. ठिक छ आज नि भ्लग बनाउनु जानुपर्छ होला. भ्लग बनाउनु त के जानु. ल ल बस्दै गर. चेसको लागि यहाँ जाने गरेको. चेस खेल्न आएको म त्योसँग. चेस कम्पिटिसन मङ्सेबुङ गाउँपालिका स्तरीय वडावडा यहीँ ग्राउन्डमा कि खोइ यहाँ हुन्छ कि यहाँ हुन्छ त्यही बुझ्नु. ल ल ल स्माइल किप स्माइलिङ यार. यस्तो हेन्सम छ म्याङ चेज. ल भन त कति वर्षको उमेरमा ल परेको थियो. म्याक्सिमम् बाब यो फेरि कहाँ आउँछ र घुमेर बालापनको उमेर. या मेरो बालापनको ए हो कोपा लु सेवाउने. कहाँसम्म पो हिँड्नु भयो. ए हुन्छ कोपा लाग्नुभएको नाति. यहाँ फुटबल हुँदो रहेछ. म चाहिँ चेस प्रतियोगिता रहेछ अनि चेस पो खेल्नु आइपुगेँ कोपा. आनकाउ सनिल मामा छन् फुटबल खेल्न आउनु भयो जस्तो छ यहाँ पर देखिरहेको थिएँ. अँ म उता भद्रपुरतिर पो छु कोपा. अँ भद्रपुर उता चन्द्रगढ छेउतिर हुन्छ नि कोपा. ल ल ए अस्ति प्रोग्राममा ए हुन्छ कोपा. नातिलो अलिअलि लाग्लो यहाँ कि. अँ कोपा चेस खेल्ने केटाहरू पनि आइसकेको छ. खतरा चेस खेल्ने एउटा केटा हाम्रो दिलवीर हाम्रो अङ्कल पनि आइसक्नु भएछ. ल है दर्शन. अनि म चाहिँ आइसकेको छु नन अदर देन सन्त दाईको यहाँनेरि. सन्त दाईकोमा यहाँ एकदमै इन्भाइरोमेन्ट चाहिँ दामी छ. अब हामी यहाँ चेस खेल्ने चाहिँ भन्ने इन्भाइरोमेन्ट मिलाउनुहुन्छ भन्ने यहाँको हाम्रो आयोजकहरूले एक्सपेक्टेसन राखेको छौँ. अनि यता चाहिँ हुनुहुन्छ सरदाको मम्मी आन्टी. नमस्कार. नाम पनि झन् बिर्सेछु निखेल.
ओहो चल्दैछ भर्खरै भर्खरै अब भिड्ने हो भिड्नु नै आएको आउनु चाहिँ कता कता हुनुहुन्छ